नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी चैट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ। भैरव रिसाल वरिष्ठ पत्रकार हुनुहुन्छ, 91 वर्ष को हुनुभयो भैरव रिसाल। अहिलेसम्म पनि उहाँ क्रियाशील हुनुहुन्छ, यसकारण कि उहाँले जीवन को प्रारंभ काल में राष्ट्रीय समाचार समिति आफ्नो पत्रकारिता प्रारंभ गर्नुभयो। तत्पश्चात अनेकौं लेख रचना आफ्ना कतिपय यस्ता विषयहरूलाई उजागर गर्ने र समाजलाई उन्नतिको दिशातर्फ उन्मुख गराउने गजगज्याउने यस्तो निरन्तर त्यस्तो प्रयत्न गर्नुभयो। अहिले पनि रेडियो सगरमाथामा कुरोकन्थो भन्ने कार्यक्रम उहाँ चलाउनुहुन्छ, त्यो मंगलबार प्रसारणमा रहन्छ। आज म उहाँसँग अलिक फरक विषय हाम्रो दर्शकवृन्दलाई, यसकारण कि नेपालको राजनीतिको एउटा जिउँदो इतिहास त्यो अन्त्य भयो। अर्थात डाक्टर तुलसी गिरी देशको एक समयका प्रधानमन्त्री र राजनीतिमा अलि अलग ढङ्गले चर्चा पाउने गर्नुहुने डाक्टर तुलसी गिरी उहाँको अस्ति देहान्त भयो र हिजो उहाँको दाह संस्कार गरियो। यस सँगसँगै त्यो एउटा यस्तो साँचीको अन्त्य भयो जसका बारेमा अहिले सरकारको इर्दगिर्दमा रहेका र शासनसँग निकट रहेका मानिसहरू कटु आलोचना पनि गर्थे र उहाँमाथि केही आक्षेपहरू पनि थियो। डाक्टर तुलसी गिरीलाई नजिकबाट अलि बुझ्ने भैरव रिसाल, विभिन्न समयमा उहाँले आफ्नो त्यो डाक्टर तुलसी गिरीका जीवनका आरोह अवरोहहरू कतिपय विषयलाई पनि बुझेको र उहाँको जीवनको अन्त्यसँगै उहाँले डाक्टर तुलसी गिरीले दिन खोजेका केही सन्देशलाई समेत जोडेर उहाँसँग आज म समसामयिक पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम ती विषयलाई समेत जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अब म विषय कसरी उठान गर्न चाहेँ भने, यहाँको जुन खालको लगाव, जुन खालको योगदान रह्यो नि नेपाली समाजमा, र यति पक्षलाई तपाईँले बुझ्ने प्रयत्न गर्नुभयो जीवनको उत्तरार्धकाल, 91 वर्षको हुनुहुन्छ तर तपाईँको क्रियाशीलता यो देखेर हामीलाई पनि ऊर्जा प्राप्त हुन्छ, धेरै धन्यवाद। यसकारण म यो विषय उठान गरिरहेछु। देशका पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति डाक्टर तुलसी गिरी, उहाँको देहान्त भयो, हिजो दाह संस्कार भयो। उहाँमाथि कतिपय आक्षेपहरू लागे, आरोपहरू लागे, दुई तिनवटा विषय। एक, घोर प्रजातन्त्र विरोधी, अर्थात् अहिलेको भाषाभन्दा लोकतन्त्र विरोधी। तर डाक्टर गिरी आफै चाहिँ के दावी गर्थे भने, वेस्ट मिनिस्टर सिस्टम जुन खालको प्रजातन्त्रको कल्पना गरिएको छ त्यो नेपाली समाजका लागि सापेक्ष नहुन सक्छ, त्यस कारणले मैले नेपाल सापेक्ष प्रजातन्त्रको कुरा गरेँ भनेर उहाँ भन्नुहुन्थ्यो। फलत उहाँलाई पञ्चायतको आमाको उपनामले त्यसरी पनि पुकारिन्थ्यो। उहाँमाथि अर्को क्रिश्चियन भन्ने थियो, त्यो विषय उपर उहाँ तर पछिल्लो समयसम्म पनि क्रिस्चियनिटीको ठिक प्रतिकूल राज संस्था, त्यसको ठिक प्रतिकूल हाम्रो नेपालको अवस्था हिन्दू राष्ट्र, उहाँ जीवनको उत्तरार्धकालसम्म पनि हिन्दू राष्ट्र र राज संस्थाको कुरा गर्नुहुन्थ्यो। र उहाँले यो पछिल्लो समयमा कतिपय सुविधा लिन नचाहेको, राज्यले उहाँलाई सुविधा दिन खोज्दा पनि उहाँले उहाँको परिवारजनलाई उहाँले भनेको रहेछ, मलाई कुनै सुविधा दिनु पर्दैन, म सामान्य नागरिक सरह म आफ्नो जीवन समाप्त पारोस् मेरो, अर्थात् राज्यले मलाई सुविधा प्रदान नगरोस्, यो आशयका साथ उहाँले के लिखत पनि लेखिदिनु भएको छ, त्यही अनुसार संस्कार गरियो। यो केही विषयलाई यहाँ एउटा वरिष्ठ पत्रकार पनि बुझेको पनि हुनुहुन्छ, नेपाली समाजलाई पूर्वी संस्कृतिलाई पनि बुझ्नु भएको छ, यो पक्षलाई कसरी हेरिनुपर्ने हुन्छ यो अहिलेको सन्दर्भमा, किनभने यो अहिलेको शासन र यस सँगसँगै रमाएका राजनीतिक पक्षहरू जो शासनका वरिपरि इर्दगिर्दमा छन् ती पक्षलाई समेत म कतिपय जोड्ने प्रयत्न गर्नेछु। यो विषयको चाहिँ अलिकति यहाँलाई लागेको विषय अलिक प्रस्ट्याइदिनु भयो भने अनि त्यसपछि म थप अगाडि बढाउँदै अघि बढ्छु। कृपया। धन्यवाद जीवरामजी। तपाईँले दुई तिनवटा प्रश्न एकपटक गर्नुभयो, मलाई उत्तर दिन अप्ठ्यारो हुन्छ। अब म सुरुमा पछिल्लोबाट गरौँ। कृपया। क्रिस्चियनिटी
नेपाली मान्छे नेपाली समाजमा जन्मेको जन्मदाखेरि नुहारण गरेको नामकरण गरेको मान्छे त्यो क्रिश्चियन भयो धर्म परिवर्तन गर्यो भने त्यो अन्तिम बेलामा के आउँदो रहेछ त्यो मलाई शङ्का लागिरहेछ है त्यसले गर्दा अन्तिम बेलामा मैले नजानेर क्रिश्चियन भएँ भन्ने एक थरी प्रत्यक्षै भन्दो रहेछ एक थरी के भन्दो रहेछ एक थरी के भन्दो रहेछ अहिले मैले सुने हिजो उहाँको दाह संस्कारपछि विद्युत शब्दाग्रहमा दाह संस्कार भयो क्रिस्चियनी क्रिस्चियन धर्मवालाले विद्युत शब्दाग्रह चाहन्छै चाहन्छ त्यो मलाई थाहा छैन र अस्तु पनि जम्मा भयो अरे उहाँको त्यो अब क्रिस्चियनको अस्तु किन जम्मा भयो त्यो कहाँ सेलाउने हो के गरी सेलाउने हो भन्दा अब डाक्टर गिरी त जिम्मेदार हुनुहुन्न अस्तु मेरो सेलाउनु भनेर छैन होला मलाई दाह संस्कार त्यहाँ त्यहाँ गर्नु भनेर दिनु लेख्नु भएको छ अरे भने मैले पढेँ अस्तुको बारेमा तर उहाँकी श्रीमती सायरा के योजना होइन उहाँ पनि सायद हिन्दू जन्म होला उहाँको नामकरण हिन्दू अनुसार गरे होला त्यो कहाँ कहाँ संस्कार हुँदो रहेछ त्यो त्यसले नै त्यसलाई निर्देशन गरे हो कि भन्ने मलाई लाग्छ मेरो अन्दाजी मलाई अरू थाहा छैन मैले भन्न खोजेँ यो नेपाली समाज क्रिस्चियन हुन्छ अरे छोरी दिनु पऱ्यो भने बाहुन क्रिस्चियन भयो भने बाहुनै खोज्छ अरे है एउटा मनोवैज्ञानिक प्रश्न हो म मनोविज्ञान वेत्ता भएन मलाई धेरै थाहा छैन तर मलाई शङ्का चाहिँ लाग्यो त्यो नामकरण संस्कार जुन हिन्दूबाट भयो त्यो अन्तिम बेलामा त्यसले प्रभाव पार्दो रहेछ भन्ने मेरो दृष्टिकोण हो यसमा मेरो यति नै हो अर्को डाक्टर तुलसीगिरीको बारेमा तपाईँले दुई तिनवटा कुरा भन्नुभयो म दार्शनिक पक्षमा त्यति पोख्त छैन म कमजोर छु म धेरै जान्न म व्यवहारमा मलाई मन लाग्छ डाक्टर गिरी क्रियाशील राजसंस्था सक्रिय राजसंस्था नेतृत्व दिने राजसंस्था र प्रजातन्त्रसँगै जाँदैन भन्ने सिद्धान्त बुझेको उहाँ त्यसमा विश्वास गर्ने भन्ने मलाई विश्वास छ त्यसले गर्दा उहाँले जहिले पनि राजतन्त्र राख्ने हो भने सक्रिय राजतन्त्र है राख्ने हो भने यो पश्चिमा प्रजातन्त्र हुँदैन पश्चिमा प्रजातन्त्र राख्ने भने क्रियाशील सक्रिय राजनीतित्व हुँदैन राजतन्त्र हुँदैन भन्ने मैले बुझेको थियो त्यो अब त्यो पछि उहाँको कति वर्ष त बाहिर जानुभयो नेपाल बाहिर बस्नुभयो त्यसपछि यहाँ आउनुभयो र तपाईँले भन्नुभयो प्रधानमन्त्री चाहिँ एकपटक मात्र भयो है पहिले मन्त्री परिषद अध्यक्ष भन्थ्यो उहाँ अध्यक्ष हुनुभएको थियो पछि प्रधानमन्त्री एकपटक हुनुभयो अस्ति एउटा संस्थाले पनि धेरै पटक प्रधानमन्त्री भएको पनि भन्यो कि त्यो मन्त्री परिषदको अध्यक्ष र प्रधानमन्त्री त्यो संवैधानिकमा फरक होला मलाई एकदमै थाहा छैन राजा महेन्द्रले सूर्यबहादुर थापालाई प्रधानमन्त्री दिँदा के भने भने जनताको नासो मैले फिर्ता दिएँ भने तपाईँलाई कति सम्झना छ प्रधानमन्त्री र मन्त्री परिषदको अध्यक्ष भने राजा महेन्द्रको हिसाबले प्रजातन्त्रसँग गाँसिया रहेछ है अब त्यो म प्रजातन्त्र भने त्यो प्रधानमन्त्री र मन्त्री परिषद अध्यक्षको फरकले प्रजातन्त्र र नप्रजातन्त्र हुन्छ भन्ने मलाई लाग्दैन तर उहाँहरूको त्यो विश्वास रहेछ त्यो भो मलाई लाग्छ मलाई तुलसीगिरी मलाई मनपर्ने मान्छे है जे छ मना लागेर पष्ट भन्ने नलुकाउने दुईवटा व्यक्तित्व नभएको नेपालको राजनीतिमा दुईवटा व्यक्तित्व भएका धेरै मान्छे छन् कोही त तिनवटा चारवटा व्यक्तित्व पनि छन् विभिन्न मापदण्ड कस्तो हावा लाग्यो त्यो बाँस जस्तो कि यता लाग्यो यतै पल्टनी त्यता लाग्यो त्यतै पल्टनी र नेतृत्वमा बसेका नेपाली मान्छे तुलसीगिरी मलाई लाग्छ त्यस्तो होइन त के त्यस्तो परिस्थिति तपाईँले जीवनको त्यो उस समयको म घटनासँग अलिकति जोड्न चाहेँ सँगै कतिपय सहयात्रा कतिपय हिँडडुलमा पनि सँगै रहनुभयो होला त्यस्ता सम्झनाहरू केही छन् डाक्टर तुलसीगिरीसँगको मसँग थुप्रो छन् कति भ्याइ छ त्यो तुलसीगिरीसँग मेरो पहिलो भेटघाट वीरगन्जमा 14 सालमा 14 साल सायद भदौ हो कि असोज हो त्यहाँ भेट भएको उहाँ नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो विश्वबन्धु थापा एकजना तुलसीगिरी दुईजना महामन्त्री हुन्थ्यो विश्वप्रसाद कोइराला प्रधानमन्त्री त्यहाँ नेपाली कङ्ग्रेस नेपाली राष्ट्रिय कङ्ग्रेस र प्रजा परिषदको बैठक भएर चुनाव चाँडो होस् भनेर भद्र अवज्ञा आन्दोलन निर्णय गर्ने एउटा बैठक भएको थियो मिटिङ भएको थियो सम्मेलन भएको थियो यसमा
हाल खबर मलाई तपाईले राष्ट्रसभा भन्नु म पहिले हाल खबरबाट सुरु गरे सुरु चाहिँ पत्रकार दिस हाल खबर सरी हाल खबरबाट गाथि त्यो विश्वप्रसाद कोइराला कस्तो रमाइलो मान्छे भने त्यहाँ एयरपोर्टमा हामी एउटै प्लेनमा पर्यौँ अनि त्यहाँ प्लेन चढ्नु भन्दा अगाडि त्यो सिमरामा ओर्लेर तातो जलेबी खानुपर्छ तातो जलेबी खानुपर्छ भन्नुहुन्थ्यो कि नभन्दै ओर्लेर त्यो हाम्रो लगेज पनि नलिकन त्यो जलेबी पकाउने छाप्रा गएर तातो जलेबी खायौँ र उहाँले सबै पैसा तिर्ने उहाँको मान्छेले तिर्यो अनि जाँदाखेरि म हालखबरको मान्छे हालखबर भने काङ्ग्रेसको विरोधमा लेख्ने अनि सँगै मोटर जाने सिमराबाट बिरगन्ज जाने मोटरको त छ्यास्ती थिएन उहाँले पहिले हामीहरूलाई चढाएर गोपाल दास राजराज भण्डारी र म थियौँ पत्रकार हामीलाई चढाएर मात्र आफू चढेर जाउँ त्यति उदार मान्छे त्यो उदारताको छाया छत्र छायामा नेतृत्वमा बसेको गिरी है तर त्यहाँ गिरिजीको ठाँटमाट अर्कै थियो अब 14 सालको गिरी तपाईँ अन्दाज गर्नु पछिको त गिरी भयो होइन 14 सालको गिरी कस्तो थियो होला जल्दो बल्दो थियो कि है त्यो त्यसरी मैले चिना जानुभएको त्यसपछि उहाँ 15 सालमा चुनाव भयो 15 सालमा भएको चुनाव 16 साल वैशाखमा मात्रै सिद्धियो अन्तिम मतदान होइन अनि तुलसी गिरी चाहिँ त्यसपछि तुलसी गिरी उपमन्त्री हुनुभयो 16 साल जेठ 13 गते हो क्यारे त्यो बेला उपमन्त्री भन्थ्यो सहायक भनिन्थ्यो अनि 16 साल असार 16 गते मन्त्रीमण्डल गठन भयो नयाँ त्यो संविधान अनुसार त्यसमा चाहिँ उहाँ परराष्ट्र मन्त्री हुनुभयो अब के भयो मलाई थाहा छैन त्यो भित्रको कुरा मलाई थाहा नहुने भयो तर त्यो बेला हामीलाई दरबारमा शपथ ग्रहण गर्दाखेरि पत्रकारले लगाएको हुन्थ्यो दरबारमा राति शपथ ग्रहण भएको 11:30 बजे 12 बजे पार्लियामेन्टको बैठक भयो हामीलाई त्यहाँबाट सँगै आएर हामी पार्लियामेन्टमा राति 12 बजे गरेका थियौँ पछि त्यहाँ थाहा भयो राति शपथ ग्रहण गरेर राति मन्त्रीमण्डल गठन भने अलक्षिण लाग्छ भनेर राजालाई भने रे अब त्यो मलाई थाहा छैन ज्योतिषले त्यो अनुसार त्यसो भयो भन्ने पनि व्याख्यामा त्यो के हो मलाई थाहा छैन तर त्यसपछि उहाँ परराष्ट्र मन्त्री भइरहनु भएको थियो 17 साल भदौ 30 गते उहाँले परराष्ट्र मन्त्रीबाट राजीनामा दिनुभयो अब राजा र उहाँको बिचमा के कुरा भयो प्रजातन्त्रको त्यो थाहा छैन भित्री कुरो भयो यसरी उहाँले राजीनामा दिनुभयो यो अब शङ्का भयो अब के हुन्छ भन्ने शङ्का भयो डाक्टर गिरीले राजीनामा गरेपछि शङ्का भयो त्यसपछि मलाई सूर्यप्रसाद उपाध्याय गृहमन्त्री हुनुहुन्थ्यो सूर्यप्रसाद उपाध्यायलाई एकजना बौला जस्तो मान्छेले गएर टिका लगाइदिए प्रसाद दिएर हिजो राजाले हिजो तुलसी गिरीले राजा भेट्यो भन् त्यति भनिदियो भन्यो अरे त्यो गुप्तचर रहेछ त्यो गृहमन्त्रीको अनि मलाई भन्नु त भैरवजी गुप्तचर भने कस्ता कस्ता मान्छे लिनुपर्छ भन्ने कुरा भनेर त्यो मान्छे बिहान पशुपति जाने पोट लाउने धोती फेर्ने टिका लाउने जम्मै प्रसाद हाल्ने ल्याउने अनि त्यो दरबारमा सिपाहीहरूलाई टिका लगाइदियो के कुरो अलि उल्का उल्का कुरा गर्यो अनि बाजे थाहा पायो हिजो गिरी राजा भेट्यो भने त्यो इन्फर्मेसन सूर्यप्रसाद उपाध्यायलाई उहाँले दिनुभयो अरे त्यस्तो तरिका पनि तरिका हुँदो रहेछ होइन त्यसो सूर्यबाबु भन्नुहुन्थ्यो सिआइडी भने कस्ता हुन्छन् कस्ता हुन्छन् त्यो भन्नुहुन्थ्यो त्यसरी शङ्का भयो होइन अब 17 साल पुसे 1 गते विघटन भयो विश्वको मन्त्रीमण्डल उहाँहरू थुनिनु भयो डक्टर 13 गते हो के अरे मन्त्री परिषद गठन भयो त्यो बेलामा पञ्चायत भनेको थिएन 13 गतेसम्म त्यो बेलामा गिरिजी उपाध्यक्ष के अरे मन्त्री भए होइन राजाको अध्यक्षता हुनुभयो यसरी राजा त राजतन्त्रसँग उहाँ नजिक हुनुभयो र बेला बेलामा मतभेद पनि हुने फेरि राजासँग उहाँको दृष्टिकोण राजा अलिकति प्रजातन्त्र दिन खोज्ने रहेछन् क्या अरे राजाले प्रजातन्त्र दिनु हुँदैन भन्थे क्या अरे उनी राजा र यो पश्चिमा प्रजातन्त्र मिल्दैन भनेर कि नेतृत्व छोड्नुपर्छ कि प्रजातन्त्र दिनु हुँदैन भन्ने दृष्टिकोणका पष्टवादी थिए भन्ने मलाई लाग्छ मेरो हिसाबमा त्यसपछि उपाध्यक्ष भए मन्त्री परिषदको त्यसपछि मन्त्री परिषदको अध्यक्ष भए र काटेकुटो अनि एउटा धोलीखेलमा एउटा प्रोग्राम थियो भूमि सुधार लागु भएको थियो त्यहाँ कार्यक्रम जान थाले अनि म राष्ट्रसँग काम गर्न थालेँ 21 साल पछिको कुरा 20 साल पछि अनि काम गर्न थालेको थिएँ अनि मलाई प्रधानमन्त्रीसँग जाने भाषण रिपोर्टिङ गर्ने राष्ट्रसभाको ड्युटी नै भयो हाम्रो त मोटर सोटर थिएन अनि डाक्टर साहब भन्यो फोन गर्यो मलाई लाने हो भने तपाईँ त्यहाँ ढोका आइरहनुहोस् न भन्नुहुन्थ्यो त्यो सिंहदरबार पछि ढोकामा म आउँथेँ लिन आउनुहुन्थ्यो होइन अनि उहाँ गयो त्यहाँ ल्याएर ढोकामा ल्याएर छोडिदिनुहुन्थ्यो यस्तो
पत्रकारिता तीर अथवा प्रचार तीर त्यति जाने अनि धुलिखेल जाँदाखेरि हामीभन्दा अगाडि एउटा मोटर गयो त्यो मोटरले धुलो उडायो यति धुलो थियो त्यहाँ भर्खर अनि हामी उछिन्न खोज्यौँ त्यसले छोडेन पछि फर्काउँदा डाक्टरगिरी भन्नुहुन्थ्यो भरि त्यो त हामीलाई स्वागत गर्न माला लिन आएको रहेछ त्यसले हामीलाई छोडेको त माला पाउने जाहिर खोसिन्थ्यो अरे त्यस्तो पनि गफ गर्ने अनि चाँगुमा एउटा सम्मेलन भयो मिटिङ भयो भूमि सुधारको बारेमा भन्नलाई डाक्टर साहब चाँगु लाने भने हुन्छ भन्नु त्यस्तो थियो कि मसँग सम्बन्ध राजसको बाहिर ढोकासम्म लिन आउने बाहिर ढोकामा छोडिदिने त्यतिसम्म सम्बन्ध थियो है डाक्टर गिरीसँग मेरा त्यो उहाँ मन्त्री हुँदा पञ्चायत व्यवस्थाका पालाका तिनीहरू कुरा हुन् अध्यक्ष हुँदा अब उहाँले राजीनामा गर्नुभयो 21 सालमा हो क्या अरे 20 कि 21 सालमा राजीनामा गर्नुभयो मैले उहाँ त्रिपुरेश्वरमा बस्नुहुन्थ्यो त्यो अहिले अहिले एउटा राजा त्रिभुवनको भन्दा एउटा त्यो सरकारी घर थियो त्यहाँ बस्नुहुन्थ्यो त्यहाँ म गएँ मैले सोधेँ तपाईँले राजीनामा गर्नुभयो भने हो भने हो भन्नुभयो अनि किन राजीनामा गरे भन्नुभयो मैले मतभेद भएर भन्नुभयो उहाँले अनि कोसँग मतभेद भने मैले रिसाउनु भयो तपाईँ पत्रकार होइन तपाईँलाई त्यति नै थाहा छैन मेरो मतभेद कोसँग हुन्छ त्यति नै बुझ्नुहुन्न भनेर मलाई हप्काउनु हो है म पनि भर्खर भर्खरको थिएँ त्यो हप्काइले मैले सही प्रतिवाद दिन सकिनँ मैले त्यो खालको मान्छे है मान्छे डाक्टर गिरीसँग अनि व्यक्तिगत कुरा चाहिँ उहाँ तपाईँलाई थाहा होला उहाँ उड्ने घरमा बस्नुहुन्थ्यो त्यो उड्ने घर भने के उड्ने घर भने त्यो जग लाउँदाखेरि त्यो पखेटावाला दुइटा हालेर छ उड्ने घर भन्थे डाक्टर गिरी त्यो चानेपाको यतापट्टि उड्ने घरमा बस्नुहुन्थ्यो खड्गबहादुर सिंह गुन्ने घरमा बस्नुहुन्थ्यो उहाँको जग त्यहाँ पाङ्राकोमा जग छ त्यहाँदेखि उड्ने घर र गुन्ने घर भन्ने त्यो बेलाको चल थियो अहिले त्यो हरायो त्यसरी अनि मलाई लाग्छ यसो केही फुर्सद भयो भने डाक्टर गिरी त्यहाँ फोन गर्यो डाक्टर साहब फुर्सद छ भन्यो छ आउनुहोस् भन्नुहुन्थ्यो गयो लामो गफ गर्ने ओपन कुरा गर्ने डिटेल कुरा गर्ने त्यो गुण थियो कि उहाँको लामो कुरा गर्थ्यौँ हामी अनि प्रसङ्गमा सेतो बाघको कुरा आयो भरे चाहिँ मैले सेतो बाघ पढाएको छैन भाइ पठाइदिनुहोस् न भन्नुभयो मैले सेतो बाघ पठाइदिएँ अनि फिर्ता दिने भनेर पठाएको 2 महिना भयो 3 महिना भयो फिर्ता आउँदैन फोन गरेँ मैले डाक्टर साहब सिद्धिएन भने म एउटै किताब होइन मेरो बानी 5-6 किताब एउटा एक प्यारा पढे बानी छ मलाई त अझ 3-4 महिना लाग्छ तपाईँ किन्नुहोस् बिल पठाइदिनुहोस् म पैसा दिन्छु कि पर्खाउनुहोस् भन्नु मैले पर्खिनँ 1 वर्षपछि मैले त्यो किताब लिएर त्यस्तो खालको कुरा हुने कि अनि व्यक्तिगत कुरा अति रमाइलो गर्ने उहाँ स्पष्ट कुरा गर्ने नढाँट्ने मलाई त्यस्तो लाग्छ तुलसी गिरीको व्यक्तित्व नेपाली राजनीति नेताहरूमा विलक्षण कालको थियो असामान्य थियो मेरो वाक्कलाको बारेमा उहाँका कुरा गर्छन् त्यो तपाईँले डाक्टर गिरीसँग त्यस्तो कुराकानी गर्दा त्यो कस्तो उहाँको त्यो क्षमता एउटा त क्षमताको विषय भयो अर्को वाक्कलामा कस्तो देखिन्थ्यो होइन मैले बुझ्यो कि बुझेन कुरो होइन उहाँले कुरो गर्नेले भनेर मात्र भएन बुझ्नेले बुझ्नु पऱ्यो होइन त्यो बुझ्नेले बुझ्यो कि बुझेन भन्ने त्यो पत्ता लगाउने थियो उहाँको मैले उहाँले गरेका कुरा बुझिनँ भने अर्को भाषामा अर्को शब्दमा उहाँले त्यो ब्या भन्ने नै चलन थियो होइन तुलसीगिरीको अनि त्यो सेतो बाघको बारेमा मलाई बडो रमाइलो लाग्छ त्यो घटना होइन त्यसपछि अनि उहाँ राजाले सल्लाहकार राखे एक बेला अनि उहाँ राजाको सल्लाहकार कहिल्यै सल्लाह लिँदैनन् तर सल्लाहकार भनेको छ सल्लाह कहिले लिँदैन त्यस कारण यो पद चाहिँ बडो अप्ठ्यारो रहेछ होइन भन्न नमिल्ने हो भन्न नमिल्ने त्यस कारण राजाको साह्रै नजिक पनि हुन नहुने साह्रै टाढा पनि नहुनुपर्ने हुँदो रहेछ भन्नुहुन्थ्यो राजाको बारेमा होइन अनि गएर तुलसीगिरीसँग कुरा हुँदाखेरि यी कुराहरू यी खालका कुराहरू हुन्थ्यो त्यो जनमत सङ्ग्रह भयो जनमत सङ्ग्रह भए 37 सालमा 37 सालमा भयो होइन जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउनलाई उहाँले धेरै कोसिस गर्नुभयो तर आफ्नो भोट चाहिँ कहाल्नुभयो थाहा छ आफ्नो भोट चाहिँ त्यो बहुदलमा परेछ अनि उहाँले करेक्सन गर्न माग्नुभयो अनि त्यो त्यहाँको निर्वाचन अधिकारीले करेक्सन गर्न दिएन अब जानेर बहुदलमा हाल्नुभयो कि तुलसीगिरी झुक्यो भन्न पनि तर्कसङ्गत छैन अब जानेर हाल्यो भन्न पनि तर्कसङ्गत छैन यो खालको व्यक्तित्व कि जनमत सङ्ग्राममा उहाँले बहुदलमा भोट हाल्नुभएछ कि बहुदलमा छाप लाउनुभएछ झुक्किएर भन्नुभयो पछि त्यही नै कायम त त्यही भयो भोट है यो खालको हो
जनमत पछि सूर्यबहादुर थापा र उहाँको बीचमा निकै पहिलेदेखि नै कचकच कचकच के त्यो दुईटा प्रतिस्पर्धी प्रतिद्वन्द्वी खालका हुने बौद्धिक क्षेत्रमा सूर्यबहादुर तुलसी गिरीलाई केही लाग्दै लाग्दैन कि त्यो फुट्टा बराबर पनि हुँदैन मतलब तुलसी गिरीको त्यो विद्वत्ता विद्वत्ता र सूर्यबहादुरको विद्वत्ता भनौँ न होइन सूर्यबहादुर विद्वत विद्वान हुनुहुन्थेन प्रशासक मात्र हो अनि जनमत सङ्ग्रह भएपछि सूर्यबहादुरले यो मुलुकमा अब राजनीतिक मुद्दा सिद्धियो भन्नुभयो राजनीतिक जनमत सङ्ग्रह भयो अब जनमतमा पञ्चायतको पक्षबाट राजनीतिक मुद्दा सिद्धियो भन्नुभयो तुलसी गिरीले होइन राजनीतिक मुद्दा अब सुरु भयो राजनीतिक मुद्दा सिद्धि होइन अब सुरु भयो भने किन भन्दा 20,07,865 नेपाली अपञ्च भए बहुदलमा भोट हाले मुद्दा त अब सुरु भयो त 24,00,000 चान्चुन पञ्चायतको पक्षमा भए 20,00,000 चान्चुन पञ्चायतको अपञ्च भए अब मुद्दा सुरु भयो पहिले के थियो भने सारा नेपाली पञ्च सारा पञ्च नेपाली भन्ने थियो अब त यो जनमतले मुद्दाको टुङ्गो लगायो अब मुद्दा सुरु भयो भन्ने सूर्यबहादुर थापा र तुलसी गिरीको राजनीतिक हेराइ होइन राजनीतिक जुन सिद्धान्त र हेराइमा चाहिँ यस किसिमको अन्तर थियो कि त्यस्तो लाग्छ अर्थात् डाक्टर गिरी एउटा पोलिटिकल ढङ्गले सबै कुरालाई त्यो बुझ्ने त्यस्तो सामर्थ्य राख्नुहुन्थ्यो क्षमता पनि उहाँको त्यो खालको थियो यहाँको चाहिँ यहाँ जो डाक्टर गिरीको जुन खालको व्यक्तित्वको कुरा गर्छन् नि मानिस अब एउटा सम्पन्न परिवारको मानिस धनुषा सिरामा सायद उहाँ जन्मनु भएको पछि धनुषातर्फ उहाँ मेडिकल डाक्टर त्यो राजनीतिमा अहिले पछिल्लो समयमा यहाँले अझ बढ्ता मैले भन्दा बढी अनुभव गर्नुभएको छ राजनीतिको अर्थ आय आर्जन प्रतिष्ठा आर्जन गरे गुमेको आफ्नो साखलाई त्यसको माध्यमबाट कतै न कतै स्थापित गर्ने र आर्जनको आधार बनाउने र राज्यको सम्पत्तिमाथि राज्यद्वन भन्छ नि ब्रह्मलुट मचाउने यस्तो खालको चरित्र पछिल्लो समयमा देखिएको छ तर यी सम्पन्न मानिसहरू त्यस बेला राजनीतिमा लाग्नुको अर्थ र जीवनको उत्तरार्धकालमा जो डाक्टर गिरीको सरसर्ती मैले पनि यसो हेर्दा त्यो सम्पत्ति पनि केही देखिएन सामान्य नागरिक सरह उहाँको संस्कार गरियो र राज्यका ती बडा ठुलो सुविधा लिएका मानिसहरूको त्यो गौरवपूर्ण उपस्थिति पनि दर्शिएन यो पक्षलाई कसरी हेरिनुपर्छ डाक्टर गिरी मैले थाहा पाएसम्म सामन्तका छोरा जमिनदारका छोरा हुन् अनि जीवरामजी त्यो बेलामा तराईमा सामन्तको छोरो भएन जमिनदारको छोरो भएन भने पढ्नु पनि पाउँदैन थियो पढाइ पनि थिएन यो यथार्थ पनि हेर्नुपर्छ है हामीले सामान्य मान्छेले पढ्ने अवस्था थिएन र एसएलसी अथवा म्याट्रिकुलेसन पनि पढाइ हुँदैन थियो त्यो पढ्न नि भारत गएर पढ्नु पर्थ्यो त्यो असमर्थ मान्छेले सक्दैन थियो त्यो एउटा पक्ष भयो तर उहाँमा त्यो सामन्तीपन मैले देखिनँ होइन उहाँ एकपल्ट सुर्खेतमा राजाको भिजिटमा क्षेत्रीय भ्रमणमा म पनि राजसभाबाट गएको थिएँ त्यहाँ जाँदाखेरि पञ्चभेला थियो अनि फर्कन पऱ्यो प्लेनको टिकट पाइँदैन म यसो डुलिरहेको थिएँ भोला झा भन्ने सहायक मन्त्री हुनुहुन्थ्यो अनि उहाँले भैरवजी जनकपुर जानुहुन्छ प्रधानमन्त्री जाँदै हुनुहुन्छ भन्नुभयो प्रधानमन्त्री जानु किन नजानु भने म गएँ अनि डाक्टर तुलसी गिरी आउनुभयो प्रधानमन्त्री एयरपोर्ट आउनुभयो अनि भैरवजी पत्रकार भैरवजीलाई लाने कि पत्रकार जानु चाहनुहुन्छ भन्नुभयो भोलाले भोला झाले फेरि बिन्ती गर्नु पर्ला माथि भन्नुभयो तुलसी गिरीले अनि कर्नेल त्यहाँको हेर्ने सोद्धाखेरि प्रधानमन्त्रीजीले एउटा पत्रकार लान खोज्नुहुन्छ के गर्ने भन्दा प्रधानमन्त्रीले लान खोज्नु भने पर्दैन बिन्ती गर्नु पर्ने लगे हुन्छ भन्नु स्काई भ्यान भन्ने एउटा प्लेन थियो त्यो स्काई भ्यानमा डाक्टर गिरी उहाँको एउटा बडीगार्ड र म तिनजना मात्रै हामी जनकपुर गयौँ सुर्खेतबाट यति आधी बेरी हुरी आयो त्यो हामीले हिन्दुस्तानी आकाश पनि गयौँ होला जस्तो लाग्छ जनकपुर गयौँ जनकपुरमा पनि उहाँलाई लिन आउने मान्छे पानी पऱ्यो भनेर फर्किसकेछन् हामी गयौँ अनिखेरि नगरपञ्चायतमा समारोह थियो भाषण गर्नुभयो अनि उहाँको भाषण मैले त्यहीँ लीला सिंह कर्मा भन्ने त्यहाँ साथी थियो मेरो हामीले त्यो खुट्टा अलि फ्याँक अनि हामीले त्यो रेडियोमा भाषण तुरन्त टिपायौँ 7:30 बजे हो क्यारे रेडियो नेपालको खबर आउँथ्यो त्यो बेला भन्यो
सबै त्यो सुन्ने मान्छे लिखित भाषण छोडेर आएको रहेछ के अरे भन्नु अनौठो भयो त्यो बेला नेपालको कम्युनिकेसन त्यति साँघुरो थियो कि हामी त्यसरी सफल भयौँ अनि एउटा रमाइलो चाहिँ डाक्टर गिरीलाई म के सोध्थेँ भने म बिहान चाँडो उठ्ने चाँडो चिया कफी खान पाउँ मन लाग्ने अनि तपाईँ कुन बेला उठ्ने बिहान चिया कुन बेला खाने कफी खाने कि चिया खाने म सोध्थेँ त्यो भिआइपीमा जाँदा अनि उहाँले जे भन्नु त्यो त्यहाँको आयोजकहरूलाई म त्यो भन्थेँ अनि त्यही बेला भन्थ्यो मलाई मेरो स्वार्थ चाँडो कफी खान पाइने त्यो प्रधानमन्त्रीहरूको विभिन्न खालका बानी हुन्थ्यो कोही अबेर उठ्ने कोही सबेर सुत्ने कोही बेलुका ड्रिङ्क गर्ने कोही नगर्ने यस्ता यस्ता खालका थिए अनि भैरवजी मलाई यो डन्लप मन पर्दैन रुवाको सेरो गरेर डस्ट भनिदिनुहोस् न भनेर आफू नभने पिए पनि नरम नरम अनि मैले भने प्रधानमन्त्रीलाई रुवाको सेरो गरेर डस्ट चाहिन्छ अरे है भने भनेपछि त्यो मिलाइहाल्थेँ त्यहाँ जनकपुरमा सिँचाइ विभागको गेस्ट हाउस थियो त्यो प्रधानमन्त्री बस्ने त्यो बेला अरू केही त्यो सुविधा थिएन त्यो चाहिँ सुविधा थियो त्यहाँ बस्थ्यो त्यस्ता खालका घटनाहरू हुने र अनि उहाँले सँगै गएपछि अति आत्मीयता देखाउने माया गर्ने स्नेह गर्ने होइन त्यो हेला नगर्ने बराबर व्यवहार गर्ने यस्ता खालका गुणहरू थिए त्यो राजनीतिक संस्कार संस्कारबाटै के हो पनि त्यो मलाई एकदमै थाहा छैन यो एउटा पक्ष जो उहाँ जुन परिवारबाट हुनुहुन्थ्यो अर्थात् सम्पन्न परिवारको मानिस मैले सुने अनुसार 4,000 बढी बिघा उहाँको परिवारको जमिन थियो रे अर्थात् सम्पन्न त्यो भूमि सुधार ऐन 2021 जसरी लागू भयो र त्यसभन्दा अगाडि काङ्ग्रेसले त्यस्तो प्रयत्न त गरे जस्तो देखिएन अहिले कम्युनिस्टको सरकार छ यसले भूमिमा सुधार गर्नका लागि त्यो ढङ्गको त्यस बेलाको महासामन्तहरूको जुन खालको जगजगी थियो हजारौँ हजार बिघा जमिन भएका जो राजासँग सायद सामिप्यता राख्ने मानिसकै वर्चस्व थियो होला तर त्यत्रो ढङ्गले त्यत्रो कदम जो चालिए यसको पछाडिको कारण डाक्टर गिरी थिए कि अथवा राजाहरूको त्यो राजा महेन्द्रको चाहनाले बढ्दा काम गरेको थियो कि त्यो के भएको हो त्यो मलाई लाग्छ राजा महेन्द्र आफू मात्र धनी भएर राजा मात्र धनी भएर राज्य राम्रोसँग चल्दैन भन्ने बुझ्थे मेरो हिसाबले त्यस कारण जनतालाई सामान्य खाना लाउन पुग्ने त्यहाँ बनाउनुपर्छ अत्यन्त शोषण हुनु हुँदैन भन्ने सोच्थे तर उनले सोचेर मात्र पनि हुँदो रहेछ उनको परिवार उनको जुन फेमिली होइन उनीहरूको जुन त्यो सर्कल छ त्यो भ्याउँदो रहेछ जस्तो मलाई लाग्छ अनि सक्दैन थिए कति कुरामा तपाईँलाई एउटा भनौँ सोल्टी होटल बन्न थालेछ त्यहाँ पानी धेरै आएछ यति पानी आयो यति पानी आयो अनि दमकलको सहयोग चाहियो अनि दमकल पठाए त्यो बेला सुरेन्द्र शर्मा दमकलको पनि हेर्नेको डाइरेक्टर हुनुहुँदो रहेछ यता तेल भरेर पठाए पानी तान्यो दिनभरि 5-6 दिनसम्म त्यो दमकल त्यहाँको इङ्गेज भयो अनि राजा महेन्द्रले सुरेन्द्र राजालाई बोलाएर भने रे दमकल कहाँ छ भने रे यसरी सोल्टीमा यसो पानी फाल्न गएको छ सहरमा ठुलो आगो लाग्यो भए के गर्थ्यौ भनेर भाइलाई चाहिँ भन्न नसक्ने दमकल नलैदा भनेर होइन उनको बाध्यता त्यो हुँदो रहेछ अनि सुरेन्द्र राजामा भोलिपल्टबाट दमकल त्यहाँ गएन राजाको बारेमा त्यो हो त्यस कारणले राजालाई तुलसी गिरीले ठिक ठाउँमा बस्नुपर्छ भनेर पनि सल्लाह दिन्थे क्यारे है कि ठिक ठाउँमा बस्नुपर्छ भनेर राजा सधैँ ठिक ठाउँमा बस्न सक्दा रहन्छन् राजाको बैगुन पनि हुँदो रहेछ सधैँ ठिक ठाउँ बस्न सक्ने उनीहरूको दुईवटा दुनियाँ एउटा हामी सर्वसाधारण एउटा उनीहरूको एउटा ग्रुप होइन सर्कलभित्र पर्ने त्यो सर्कलको कुरा नसुने पनि नहुने यतातिर जनतालाई धेरै हेला गर्न पनि नहुने त्यस्तो हुँदो रहेछ राजा खलकले व्यापार गर्न थाले है थालेपछि व्यापार गर्न हुन्छ कि हुँदैन भनेर प्रेम नरसिंह प्रधान हो क्यारे उहाँको नेतृत्वमा एउटा आयोग बन्यो त्यो आयोगले कि श्रीपाद लेख्न हुन्न श्रीपाद लेख्नले व्यापार गर्नुहुन्न भन्ने रिपोर्ट तगडा रिपोर्ट दिएछन् त्यो रिपोर्ट त्यहाँ स्वीकृत भएन हगि अनि राजतन्त्र राज खलक राज परिवार व्यापारी र उद्योगपति भए उद्योगपति हुन्जेलसम्म जेन्तेन जेन्तेन भनौँ न अनि तर व्यापारी भएर त भएन एउटा यो बहादुर भवनमा एउटा रोयल होटल भन्ने थियो के भएछ त्यो बेला भने राज्याभिषेकमा पाहुना आउने भए कहाँ राख्ने होटल छैन गेस्ट हाउस पनि छैन हामी कहाँ अनि
कसले लगानी गर्ने भन्दा होटलमा तत्काल नाफा हुने त थै छैन त्यसले गर्दा अहिले चाहिँ राजपरिवारले लगानी गर्ने भनेर अनि त्यो वसुन्धरा हिमालय को भएर लगानी गरेका थिए रे रे है मलाई थाहा थिएन भनेपछि यो दृष्टिकोण पनि हुँदो रहेछ तिनीहरूको तर पछि चाहिँ गएर जति पछि भयो अब तुलसीगिरीहरूका कुरा कति सुने कति सुनेनन् यो खालको अवस्था हो र तुलसीगिरीको प्रसङ्ग आउँदाखेरि प्रशासनमा उनी प्रधानमन्त्री हुँदा चान्चुने कुरा हेर्दैन हेर्ने सुरेवाजी डिटेल हेर्ने कुन कर्मचारी सुब्बा हो कि नायब सुब्बा हो कि खरदार हो कि कहाँ के सब हेर्ने तुलसीगिरी कानुनले के भनेको छ त्यो भन्ने एयरपोर्टबाट उहाँको इष्टमित्रले अवैध सामान लिएर आएछ एकपटक अब डाक्टर गिरीको मान्छेले अनि ल्याए चाहिँ सोधेँ अनि यस्तो पऱ्यो कानुनले जे भन्छ त्यही भन्ने गरिदिनु उहाँले पक्षपात गर्नु यो खालको व्यक्तित्व तुलसीगिरीको हो अनि तपाईँले भन्नुभयो त्यो राज्यको सम्पत्ति जोडेनन् भन्ने मलाई लाग्छ राज्यको सम्पत्ति जोडेनन् तर पछि मैले सुनेको बिरामी भएँ भनेर यो अहिले पछिल्लो सरकारसँग पनि औषधि उपचार गर्नलाई कति बेला बेलामा कति लाख रुपियाँ लिएँ भन्ने मैले सुने त्यो नेपाल यो वीरेन्द्रको वंश हत्या भएपछि हो कि क्या हो उहाँलाई बोलाइयो मैले सुने अनुसार उहाँ आउनुभयो कति समयसम्म रेस्पोन्स भएन अनि होटलमा बस्नुभएको थियो कहाँ हो भने अनि म जान्छु भन्नुभयो अनि त्यो फेरि त्यहाँ पुगेपछि अनि बल्ल रेस्पोन्स भयो अरे है त्यसले दरबारले तुलसीगिरीलाई पनि खेलाउँथ्यो दरबारले खेलाउँछ भन्ने कुरो उहाँ पनि बुझ्नुहुन्थ्यो है तर उहाँ खेलिनुहुने मान्छे लाग्छ मलाई त्यसले गर्दा तुलसीगिरीको व्यक्तित्व राजनीतिक मान्छे भन्छु म चाहिँ नेपालका मैले 9 प्रधानमन्त्रीसँग बेहोरीमा काम गरेँ 9 प्रधानमन्त्रीमध्ये राजनीतिक प्राणी चाहिँ डाक्टर तुलसीगिरी विश्व त कुरै भएन है नम्बर एक विश्वप्रसाद कोइराला दोस्रो तुलसीगिरी तेस्रो मरिचमान सिंह पनि मलाई लाग्छ त्यो राजनीतिक प्राणी है कि नरेन्द्र बाबु प्रधानमन्त्री हुनुभयो के रिजाल न राजनीति होइन लोकेन्द्र बाबुजी मेरो हिसाबले राजनीति होइन सूर्यबाजी अलिकति राजनीति धेरै प्रशासनिक मैले बिहोरेका प्रधानमन्त्री यही होइन अहिलेको यो पछिल्लो समयका प्रधानमन्त्रीहरू चाहिँ कस्तो थियो जस्तो किशोरजी मनमोहनजी अब यो माधव नेपाल खड्गो ओली बाबुराम प्रचण्ड यी सबै झलनाथजी मनमोहनजी अरूभन्दा फरक देखिनुभयो होइन एउटा 9 शासन गर्दाखेरि 2 ठुला कुरा गर्नुभयो उहाँले एउटा सामाजिक सुरक्षा भत्ता भनेर 75 माथिको मान्छेले महिनाको 100 रुपियाँ है दिन थाल्नुभयो त्यो उत्तम कुरो गर्नुभयो अर्को आफ्नो गाउँ आफै बनाऊ 2-9 त्यति गर्न सक्दो रहेछ है तर हाम्रो अहिलेको प्रधानमन्त्रीजीको प्रसङ्ग गर्दाखेरि उहाँले झोलिङ्गे पुल उन्मूलन भन्नुभयो पहिलोपटक प्रधानमन्त्री हुँदा अहिले पनि कतिवटा झोलिङ्गे पुल छन् तुइन उन्मूलन उखेल्ने भनेको तुइनको ठाउँमा झोलिङ्गे पुलले प्रतिस्थापन गर्न पनि सकिएन होइन त्यो खालको त्यस कारण अहिलेको प्रधानमन्त्रीको बारेमा म धेरै नभनौँ उहाँको स्वास्थ्य बडो संवेदनशील छ अनि त्यो त्यस्तो संवेदनशील स्वास्थ्य भएको मान्छे रिसाउनुहुन्छ है मैले अस्ति एउटा मेसेज एउटा प्रोग्राममा भनेको थिएँ नरिसाउनु भन्नु न हो भनेर गोकुल बासकोटाजीलाई भनेको थिएँ भनिदिनु न नरिसाउनुहोस् न अब प्रधानमन्त्री हुनुहुन्छ तपाईँ होइन मान्छेले त कराउँछ स्वभाव त भयो अभिभावक होइन त्यहाँमाथि समृद्ध नेपाल सुखी नेपाली बनाउने नारा छ काम कारवाही हेऱ्यो भने विपन्न नेपाल र विपन्न नेपाली बनाउने काम कारवाही भइरहेको छ केही हुँदैन त्यस कारण लौ न हो नरिसाउनु भन्नुहोस् न भनेर मैले भने यहाँको त्यो ज्ञानलाई र त्यो अनुभवलाई म अलिकति सेयर गर्न चाहेँ किनभने लाखौँ दर्शक हेरिरहनु भएको छ म यसको लाभ पनि लिइहालौँ त त्यस बेला जाजुल्यमान राजा महेन्द्रको एकखाले चर्चा मानिस अहिलेसम्म गर्छन् उहाँले गरेका कतिपय कृतिहरूको बारेमा त्यो निरन्तरता उहाँले गरेका कर्महरूको प्रशंसा पनि गर्छन् एकखाले चाहिँ प्रजातन्त्रको खिलाफमा उहाँले गरे हुनाले भन्न धार्यात मात्रै लाउँछ डाक्टर तुलसीगिरी अर्को खालको र बिपी कोइराला यी 3 खालका जो व्यक्तित्वहरू थियो यो व्यक्तित्वलाई त्यस बेलाको जुन राजनीतिक अवस्था चेतना नेपालीजनको चेतना र यिनीहरू बिचको त्यो विभाजन बिपी र डाक्टर गिरीबीचको विभाजन अनि राजा महेन्द्रको त्यो मुभ त्यसलाई कसरी हेरिनुपर्छ त्यस बेलाको यसो घटनासँग जोडेर हेर्दा विश्वेश्वर प्रसाद कोइराला र तुलसीगिरीमा खास गरी महिलाको मामिलामा चाहिँ
लगभग लगभग उस्तै दृष्टिकोण भन्ने दिन खोज्नुहुन्थ्यो डाक्टर गिरी. डाक्टर गिरी एउटा के भन्नुहुन्थ्यो भने तुलसी विश्वेश्वर प्रसादले भन्नुभयो अरे श्रीमती त एउटी हो त्यही पुरानी त्यही थोत्री श्रीमती होइन यो थोत्री भए पुरानी भए भन्ने लाग्यो भने एक हप्ता दस दिन माइत बसेर आऊ भनेर पठाइदियो अरे अनि यता लिएर आएपछि नयाँ हुन्थ्यो अरे भनेर अब उहाँहरूको बिचको भने डाक्टर गिरीले भने है मसँग है यस्तो थियो भनेर भन्नुहुन्थ्यो अब त्यो हो कि होइन मलाई थाहा छैन होइन दुइटै मान्छेलाई अलिकति त्यो मामिलामा चाहिँ अलिअलि ठुलो संसार खोज्ने अलि व्यापक दृष्टिकोण भएको भन्ने मैले सुनेको. एउटा डाक्टर विश्वर प्रसाद कोइराला बेलायतमा अवसर गर्न जाँदा पानी जहाजबाट जानुभएको छ तपाईँले किताब पढ्नुभयो होला एउटा मोदी आइन अथवा सम केही किताब बिर्सि त्यहाँ जहाजमा उहाँकोले लेख्नु भएको छ उहाँको चर्तिकला है मैले पढेको है त्यसले गर्दा त्यो मुन अथवा त्यो छाया गिरीमा पनि थियो भन्न चाहन्छु म डाक्टर गिरीमा अहिले पनि आएको छ चारवटी श्रीमती भन्ने आएको छ होइन त्यो खालको हो. अनि जे गर्दाखेरि पनि तुलसी गिरी मैले भने है तिनवटा मान्छे नेपालका मैले भोरेका प्रधानमन्त्रीमा तिनवटा मान्छे पोलिटिकल मान्छे हुन् होइन अब अहिले मैले सँगै काम गरिनँ पत्रकारितामा गरिनँ अघि बाबुराम आत् भट्टराईको नाम आयो प्रचण्डको पनि आउँछ होइन अब ओलीजी त ओलीजी भइहाल्नुभयो गिरिजा बाबु हुनुभयो माधवजी हुनुभयो झलनाथजी हुनुभयो मलाई लाग्छ माधवजी र झलनाथजीको त अलि सय एक दुई सय वर्षपछि प्रधानमन्त्री हुनुहुन्थ्यो भने नामै पनि हट्छ होला है सम्झँदैनन् सम्झँदैन जस्तो लाग्छ मलाई होइन प्रधानमन्त्री हुनुभयो तर खोइ के छोड्नुभयो इत्यादि प्रश्न आउँछन्. र तुलसी गिरीले राज्यको सम्पत्ति राष्ट्रको सम्पत्ति जम्मा गरेर आफू साउ हुने राजनीतिलाई साउ हुने हुनलाई प्रयोग गर्ने काम गर्नु भएन भने मेरो अहिले पनि मेरो धारणा छ म गलत हुन सक्छु कि तुलसी गिरी है र उसले तपाईँलाई थाहा छ कृतिनिधि विष्ट यद्यपि दुवैजना मान्छे पहिलेका प्रधानमन्त्री ज्ञानेन्द्र अध्यक्ष हुँदाखेरि यिनीहरू दुइटा उपाध्यक्ष भएर बसे किन बसे कसो बसे मलाई थाहा छैन त्यो है तर त्यो दुइटैले मर्ने बेलामा राज्यको सम्मान हाम्रो अन्तिम संस्कारमा राज्यको सम्मान नमिसाउनु है भनेर भनेछन् है यो पनि एउटा त्यसको पछाडिको मनोवैज्ञानिक पक्ष अर्थात् नेपाली समाजलाई के सन्देश दिएको हुनसक्छ किनभने अहिलेका जो शासकहरू छन् इभन प्रशासकै पनि पाएसम्म कुनै छोड्नेवाला लुण्याउने भन्छ नि लुण्याउन त्यस्तोतर्फ उद्धत छन् र राजनीतिको अर्थ वैकल्पिक रोजगारी अर्थात् आर्जनको मूल आधार नेपालका राजनीतिक वृत्तका मानिसहरू छन् त्यो उहाँहरूले त्यो पक्षलाई किन त्यसरी सन्देश दिने प्रयास के अर्थ हो यो मलाई लाग्छ त्यो यी तिनवटा सम्पत्तिको सिलसिलामा तिनजना मरिचवान पनि पर्छ है उहाँले नै अन्तिम बेलामा दुःख पाउनुभयो भने मैले सुनेँ धेरै दुःख थियो धेरै सुनिन्थ्यो राज्यको सम्पत्ति आफ्नो कब्जामा नगर्ने प्रवृत्तिका मध्ये विश्वर प्रसाद त नम्बर एकै हुनुभयो डाक्टर गिरी हुनुभयो त्यसपछि सम्पत्तिको सिलसिलामा कृति बाबु पनि हुनुभयो र गएर मरिचवान हुनुभयो होइन त उहाँहरू कृति यो तुलसी गिरीले परिवारको दायित्व पनि लिनुहुन्थेन छोराछोरी पनि आफ्नै गरी खाउनु भन्ने थियो के अरे श्रीमतीको दायित्व लिनुहुन्थ्यो होला तुलसी गिरीले होइन अब कृति बाबुको सामान्य खाना लाउन पुग्ने सम्पत्ति थियो त्यसले गर्दा राज्यको लोभ गर्नु भएन र मरिचमानले सामान्य मान्छे हो मरिचमान होइन उहाँको बाउकै बारेमा विभिन्न विवाद थियो मरिचमानको बारेमा तर पनि उहाँले राज्यको सम्पत्ति आफ्नो गराउन खोज्नु भएन यी तिनवटा मान्छे नेपालको राजनीतिमा फरक जस्तो मलाई लाग्छ. अब त्यसपछि अहिलेका अरू मान्छे के थिए सम्पत्तिको बारेमा भन्ने कुरो म छुचु कुरो हुन्छ म नभनौँ अध्ययन पनि छैन होइन तर विवादमा आउनुहुन्छ उहाँहरू होइन विवादमा चाहिँ आउनुहुन्छ आम्दानीको स्रोत देखिँदैन तर झलनाथीको चाहिँ अलिकति जग्गा जमिन धेरै नै भए मान्छे हो क्या अरे सम्पन्नै परिवार एउटाको चाहिँ औषधि उद्योगीमा उहाँले दान पनि दिनुभयो होइन दिनुभयो. अब माधवजीको बारेमा मलाई धेरै जम्मै थाहा छैन होइन त्यसले गर्दा यी तिनजना
पञ्च हुन् राजतन्त्रवाला हुन् राजभक्तवाला हुन् जे हुन् तर नेपाली समाजले को भाग खोसेर आफ्नो गराउनु पर्छ भन्ने का होइनन् भन्ने मलाई लाग्छ है उहाँहरूले जम्मा गर्नुभयो भने अर्काले पाएन नि त्यो त अर्को शब्दमा त्यही होइन र म त्यसरी हेर्छु कि एकदम अब म तपाईँको म अब यो कुरा गर्दा कार्यक्रम बिस्तारै बिस्तारै अन्त्यतिर आइहालिन्छ त यो जुन तुलसीगिरी जुन ठाउँमा उभिनु भएको थियो अर्थात् उहाँको पालन पोषण उहाँ जुन ढङ्गले मुभ गरिरहनु भएको थियो त त्यस्तो व्यक्ति जसलाई क्रिस्चियन भनेर भनिन्थ्यो त्यो व्यक्ति त्यो राजसंस्था किन चाहन्थ्यो यो देश हिन्दू राष्ट्र होस् भन्ने किन चाहन्थ्यो र उहाँ राष्ट्रिय हितको कुरा बारम्बार मै पनि कहिलेकाहीँ भेट्ने त्यो विषय उठाइरहनु हुन्थ्यो त्यसको त्यो पक्षलाई कसरी हेर्ने मलाई त्यो त थाहा छैन किन हेर्नुहुन्थ्यो त्यो होइन मेरो पछिल्लो समयमा उहाँसँगको सम्पर्क पनि टुट्यो कि उहाँ त्यो उता गएपछि टुट्यो मेरो पेसा पनि अर्कै भयो र एउटा पञ्चायतको सुरुको बेलामा अनि राजनीतिमा एकदमै ढाँट्ने पनि बेला बेलामा पञ्चायतको बेलामा सुरु हुँदा हेटौँडामा एउटा कार्यक्रम थियो राजसभाबाट गोविन्द प्रसाद प्रधान त्यहाँको जनरल म्यानेजरै जानुभएको थियो उहाँले भाषण गर्नुभएको छ पञ्चायतको जरा उत्तरतिर पनि परसम्म गएको छ दक्षिणतिर पनि परसम्म गएको छ भनेर के भन्नुभएको छ होइन अनि पञ्चायतको होइन पञ्चायत विरोधीको जानुहुन्छ अनि राजसभाले त्यही रिपोर्टिङ गर्यो पछि होइन भन्नु हो गाल पऱ्यो होला के भयो चिन भारत भने होला उत्तर र दक्षिण भने अनि धनकुटामा एउटा प्रोग्राम थियो राजाको भिजिटमा होइन क्षेत्रीय भ्रमणमा म रिपोर्टिङमा गएको थिएँ अनि उहाँलाई सोधेको के प्रष्ट भएन उहाँले बोल्याए के भयो भन्दा उहाँलाई मन नपरेपछि मैले बिर्सेँ अघि भने थियो मैले त बिर्सेँ भन्दै नि अनि मलाई भोलिपल्ट खड्गबहादुर भन्नु तपाईँसँग प्रधानमन्त्री रिसाउनु भएको छ रिपोर्टिङ राम्रो भएर भनेर सोद्धा बिर्सेँ भन्नुभयो मैले मेरो बुद्धिले भएको छ रिपोर्टिङ गरेँ भने यस्तो खालको पनि हुने होइन र सम्पत्ति अघि तपाईँको जुन प्रश्न छ नि जनताको सम्पत्ति आफ्नो गराउनु हुनुपर्छ र धेरै साहु हुनुपर्छ राजनीतिक नेता भने साहु हुनुपर्छ भन्ने प्रवृत्तिको चाहिँ उहाँहरू हुनुहुन्थे र हामी कहाँ अहिले पनि कति राजनीतिक नेताहरूमा साहु हुने प्रवृत्ति रह्यो पैसा कमाउने प्रवृत्ति रह्यो सात पुस्तालाई आफ्नो सन्तानलाई जोड दिने प्रवृत्ति रह्यो यसले गर्दा राजनीतिमा अन्तर्विरोध आएको छ भन्छु म मरिचमानको बारेमा पनि अब प्रसङ्ग त होइन तैपनि मलाई लाग्छ मरिचमानले मलाई भन्नुहुन्थ्यो हामी राजाका ढाल हौँ दोष त्यहाँ जान हुन्न भनेर एकपल्ट यो गाउँ फर्क राष्ट्रिय अभियान भन्नेमा होइन पञ्चायत नीति जाँचबुझ केन्द्र भन्ने थियो त्यहाँ नाउँ पठाइदेऊ भन्ने आएछ दरबारबाट उहाँले भन्नुहुन्थ्यो तिन थरी नाउँ पठाउनु पऱ्यो एक थरी असल मान्छेको एक थरी मध्यम मान्छेको एक थरी कमसल मान्छेको स्वीकृत हुँदाखेरि कमसल मान्छेको आयो अरे त्यसो भन्नुहुन्थ्यो कि त्यसले गर्दा उहाँहरू कतिजना मान्छे राजालाई बचाउने आफू ढाल हुने प्रवृत्तिका हो र यसमा बेला बेलामा तुलसीगिरी चाहिँ अपवाद है सधैँ ढाल नहुने के थियो के मनोविज्ञान थियो उहाँको के अध्ययन थियो मलाई एकदमै थाहा छैन तर बेला बेलामा मतभेद गर्ने मतभेद राख्न सक्ने तर मतभेद राख्दा राख्दै पनि फेरि कहिले कहिले त्यही तुलसीगिरी नै टिप्नु पर्दो रहेछ 32 सालमा हो क्यारे कि 33 सालमा उहाँहरू प्रधानमन्त्री हुनुभयो 32 हो क्यारे प्रधानमन्त्री हुनुभयो हामीले कुरा किन प्रधानमन्त्री ल्याइयो त तुलसीगिरीलाई भन्दा विश्वप्रसाद कोइराला राष्ट्रिय मेलमिलापको प्रस्ताव लिएर नेपाल आउने हुनुभयो अब त्योसँग जुझ्न को सक्छ दरबारले हेऱ्यो कृतिबाबु जुझ्न सक्नुहुन्न नगेन्द्र प्रसादको कुरै छैन गर्दाखेरि कोसँग जुझ्न सक्ने को छ भन्दा तुलसीगिरी छ भनेर तुलसीगिरीलाई प्रधानमन्त्री गराएको भन्ने मैले विश्लेषणमा मैले त्यो सुने विश्वप्रसाद कोइराला राष्ट्रिय मेलमिलापको प्रस्ताव लिएर नेपाल नआएको भए त्यो तुलसीगिरी प्रधानमन्त्री हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यहाँ छलफलको विषय र क्षमतालाई चयन हुँदो रहेछ प्रतिस्पर्धा अनि फेरि त्यो मैले अघि भने कि भन्न तुलसीगिरीको राजीनामा र नदिएको राजीनामा स्वीकृत भयो त्यो भने कि अलिक प्रश्न दिनु भन्नुभएको छ के भएछ भने राजा वीरेन्द्रले
म नयाँ कदम उठाउँछु, तिमी छोड भनेछन्। तुलसीगिरीले छोड्न नयाँ कदम भनेनन् क्यारे, तुलसीगिरी छोड्न चाहनु भएन। अनि त्यो राजाको दरबारको मिटिङ सिधेर घर गएर रेडियो खोलेको, प्रधानमन्त्री दिएको राजीनामा स्वीकृत भयो भन्ने खबर आएछ, छक्क पर्नुभयो। भोलिपल्ट भैरवामा मैदा मिलको उद्घाटन प्रधानमन्त्रीले गर्ने, यो कुरो थाहा भएपछि उनीहरूले हतन पत्त के म्यानेज गरेर रातभर लगाएर मन्त्रीको प्रसाद कोइरालालाई लगेर उद्घाटन गरा शिलान्यास गराएछन्। त्यो खालको तुलसीगिरी राजातन्त्र र तुलसीगिरीको बारेमा यस खालका सम्बन्ध कहिले नजिकको कहिले टाढाको थियो मैले बुझेसम्म। तर यसका बावजुद पनि राजा महाराजाहरूले संरक्षण दिएका, पालन पोषण गरेका, अर्थात् उनीहरूको सहयोगमा माथिल्लो हैसियत ओहदा प्राप्त गरेका पञ्चायती पृष्ठभूमिका मानिसहरू जो पछिल्लो समयमा गणतन्त्रको पक्षमा पनि उभिए, राजतन्त्रको अब सान्दर्भिकता अर्थात् राज संस्थाको औचित्य छैन भनेर विभिन्न दायाँ बायाँ लागेको पनि देखियो, बोलेको पनि देखियो। तर डाक्टर तुलसीगिरी नै एउटा यस्तो व्यक्ति जो अकण्टक राज संस्थाको कुरा गरिरहनुभयो जीवनको यो अन्त्यकालसम्म पनि, त्यो विषयलाई उठाउने प्रयत्न गरिरहनुभयो, त्यसको पछाडि त्यो लुकेको त्यो पक्षलाई कसरी हेरिनुपर्ने हुन्छ यो विषय? मलाई लाग्छ उहाँ अघि नै पनि हामीले कुरा गऱ्यौँ, उहाँ सामन्तको हो, त्यस कारण त्यो हाम्रो नसा नसामा राजतन्त्र राम्रो हुन्छ, राजतन्त्रले असल गर्छ। अझ नेपालको सन्दर्भमा त पृथ्वीनारायण शाहले 2224 एक गराए भन्ने जुन एउटा छ नि, त्यसको प्रभाव हो कि भन्ने मलाई लाग्छ। मलाई लाग्छ उहाँको परिवार, उहाँको कुल घराना पनि राजतन्त्रको पक्षमा थियो होला, जमिनदार भएपछि स्वतः हुने भयो, त्यसले गर्दा त्यो आनुवंशिक राजतन्त्रको आनुवंशिकताको निरन्तरता हो कि भन्ने मेरो व्यक्तिगत मेरो केलाइ चाहिँ मैले त्यसरी केलाएको छु कि यो, अरू कुनै पनि कारण जस्तो लाग्दैन। अनि पनि मैले भने तल तुलसीगिरी 12 महिना 24 घन्टा राजतन्त्रको पक्षमा थिएन होइन, राजतन्त्र चाहिँ राजतन्त्रै भएर बस्नुपर्छ, व्यापारी र उद्योगी हुनु हुँदैन भन्ने चाहिँ भन्थ्यो बेला बेला भन्ने। राजाको भूमिका मात्रै निर्वाह गर्ने अर्थात् त्यसबाट राज्यको ब्रह्मलोट गर्नु नगर्ने भन्ने मलाई त्यस्तो लाग्छ। त यो अब म यहाँको यो सन्दर्भमा कार्यक्रमको ठिक अन्त्यतिर आएँ, त्यो विभिन्न जीवनका आरोहबरो सबै यहाँले जसरी देख्नुभएको छ नेपालको राजनीतिक इतिहासको, तपाईँ पनि एउटा यस्तो साँची हुनुहुन्छ, 91 वर्ष तपाईँसँग म आज कुरा गर्दा मलाई बडा गौरव पनि लागिरहेको छ, 91 वर्षको वरिष्ठ पत्रकार हाम्रो आदरणीय व्यक्ति तपाईँसँग म कुरा गरिरहेको छु। त्यो विभिन्न सिस्टम प्रणालीहरू तपाईँले देख्नुभयो, पञ्चायतभन्दा अगाडिको पनि देख्नुभयो, दलीय प्रतिस्पर्धात्मक 15 सालको चुनाव तपाईँले आरामले एकदम सहज तपाईँले हेर्नुभयो, बुझ्नुभयो, मनन गर्नुभयो, 17 सालको कदम पनि पुसेको त्यो कदम पनि तपाईँले देख्नुभयो। पञ्चायत 30 वर्ष चल्यो, 46 फेरि यो 62-63 यो दलीय प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली चल्यो। अहिले नेपालमा राजा बिनाको 13 वर्ष अर्थात् नेपाल गणतन्त्रमा प्रवेश गरेको 13 वर्ष भएछ। 10 वर्षमा नेपालको राजनीतिमा ठुला ठुला उथल पुथल परिवर्तन भएको नेपालको त्यस्तो इतिहास साँची त्यस्तो देखिन्छ। नेपालीमा निराशा पनि छ, गरिबीको जुन अवस्था छ त्यो झन्झन बढोत्तरीमा छ भन्ने यसकारण मान्न सकिन्छ कि 4.5 लाख युवा युवती प्रतिवर्ष विदेश जान्छन्, 5.5 लाख युवा जनशक्ति तयार हुन्छ रे, तथ्याङ्कले त्यस्तो बताउँछ। 1 लाख यहीँ राजनीति गर्छन् या केही जागिर सागिर खान्छन् गफ गफ गर्छन्, बाँकी सबै विदेश जान्छन्। सम्पूर्ण समस्यै समस्या देखिन्छ, यो के हुने हो? किनभने आशा निराशामा परिणत हुँदै गएको, जे गरे पनि हरेक खाले सिस्टम हामी बेहोरिसक्यौँ, जुन गर्दा पनि हुँदैन, हुने चाहिँ के गर्दा हुने हो? कतिपयले यो सोभरेन्टीसँग पनि जोडेर हिँड्छ हेरिरहेछन्, विभाजनको कुरा पनि गर्छन्, यो सबै यस्ता यसरी छताछुल्ल भएर आएको छ। नेताका बाणी सुन्दा मान्छेलाई झन् बडा दिगदार लाग्दो यस्ता एक्लै अर्कालाई गाली गलोत, यो तस्विरलाई यो दृश्य जुन देखिएको छ यसलाई कसरी हेर्नुपर्ने? त्यो मलाई लाग्छ
नेता र नेतृत्वले वास्तवमा गणतन्त्र भन्ने कुरो आत्मसात गर्न सक्नु भएन। तपाईं हेर्नुहुन्छ धर्मनिरपेक्ष राज्य छ, हाम्रा राष्ट्रपति पुरानो राजाले जसरी जान्थे मच्छिन्द्रनाथको भोटो हेर्न, शिवरात्रिमा पशुपतिनाथ, तीजमा अहिले महिला राष्ट्रपति हुनुहुन्छ पशुपतिनाथ गर्ने गर्दाखेरि हाम्रा जुन क्रियाकलापहरू थिए परम्परागत थिए ती सबै एउटा पनि बिराएको छैन। कुन ढाँचा भने रामवरण यादवले पनि राष्ट्रपति हुँदा लगभग त्यही गर्नुभयो, के थियो त्यो बेला भनेर अहिले र विद्यादेवी भण्डारीले एउटा अस्ति नै ज्येष्ठ नागरिकको लागि मलाई चिया खान त्यहाँ बोलाएको थिएँ, म गएको थिएँ, कुरा गरेँ, मैले भने उहाँलाई हामीले राष्ट्रपति खोज्या हामीले गणतन्त्र खोज्या हामीले त राजा पो पाउन थाल्यौँ, राजतन्त्र पाउन थाल्यौँ हामीले, यो त यस्तो भयो भने मैले किन भन्नुभयो, तपाईँको भ्रमणमा तपाईँको यात्रामा यति मान्छेले दुःख पाए यति मान्छेले दुःख पाए मान्छेले मन पराएनन् भने मैले अनि के गर्ने त भन्नुहुन्थ्यो, अब के गर्ने त म जान्दिनँ, राष्ट्रपति हुनु पऱ्यो राजा हुनु खोज्नु भएन भने मैले होइन त्यो यो खालको प्रवृत्ति आयो। अनि एउटा हाम्रा संस्थाहरू छन् नि सामाजिक संस्थाहरूले अभिभावक त खोज्दो रहेछ, यो एउटा पनि यथार्थ हो, यसलाई कसरी बखती मसँग छैन, त्यो सांस कला कला प्रतिष्ठान छ नि हाम्रो, पहिले एउटा थियो प्रतिष्ठान अहिले तिनवटा भएका छन्, त्यहाँ त्यो सीता भवनमा त्यहाँ जाँदाखेरि म एकपल्ट हेर्न गएको थिएँ, राजा आउँदा हेर्थे अरे त्यो कला प्रदर्शनी, राष्ट्रपति आउनु भएन त रामवरण भए बेला उहाँहरूलाई खल्लो भयो है, हामी पनि त्यो चाहँदा रहेछौँ अभिभावकत्व, कति मान्छेले अभिभावकत्व पाएन र त्यो अभिभावकत्व दिँदाखेरि कति कुराहरू त्यो राजतन्त्र नै पुनरावृत्त हुने खालको नै हुँदो रहेछ, यो मनोविज्ञान के हो मलाई थाहा छैन, यसलाई अलिकति विश्लेषण गरेर के हो, अभिभावकत्व खोज्नेलाई अभिभावकत्वको पनि पाउनु पऱ्यो उसले, तर यसको मतलब राजतन्त्र गइसकेका मुलुकमा एकदमै क्रियाकलाप त राजतन्त्रकै प्रतिबिम्ब चाहिँ हुनु भएन, अब यो विशेषज्ञहरू जान्ने मान्छेहरूले बुझ्नुपर्ने जस्तो मलाई लाग्छ। त्यस कारणले यो अन्तर्विरोध हाम्रो नेताहरू नेतृत्वमा पदमा बस्नेहरूमा जुन अन्तर्विरोध छ त्यो अन्तर्विरोधलाई राम्रोसँग समाधान भएन भने मुलुक हामीले भने जस्तो गरी अगाडि बढ्दैन, यथास्थितिमा नरहन सक्छ यदि बुझिएन भने, त्यो मर्मलाई बुझिएन के हो ओखती थाहा छैन मलाई नै, अब जान्ने मान्छे त धेरै छन् यो मुलुकमा होइन, यतातिर उपाय सोचेन भने हामीले खोजे जस्तो भविष्य हुँदैन। हस् कार्यक्रममा आइदिनु भयो यहाँलाई हार्दिक धन्यवाद, हस् माया गर्नु बोलाउनु भयो, डक्टर तुलसी गिरीप्रति श्रद्धाञ्जली, उहाँकै प्रसङ्गमा आज यहाँ हामी जम्मा भयौँ होइन, उहाँको उहाँ नबित्नु भए भए सायद हामी भेट्दैन थियौँ होला, यो कुरो नि हुँदैन थियो होला होइन, त्यसले गर्दा उहाँप्रति श्रद्धाञ्जली, अनि मलाई मौका दिनुभयो जीवरामजी र तपाईँको सगरमाथा टेलिभिजनलाई पनि धेरै धन्यवाद र कृतज्ञता। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भैरव रिसाल, वरिष्ठ पत्रकार, डाक्टर तुलसी गिरीको देहावसानसँगै त्यसको राजनीतिक पक्ष र उहाँले के उहाँलाई कसरी बुझ्नुहुन्थ्यो भैरव रिसाल, कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्।